जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 519 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै सीमा सुरक्षा तथा विपद उद्धारसँग सम्बन्धित समसामयिक विषयमा प्रदेश र उपत्यका स्थित वाहिनी मुख्यालयका वाहिनीपति, शिक्षालयका समादेशक र सबै जिल्लाका गणपति तथा गुल्मपतिहरूलाई भर्चुअल माध्यमद्वारा समसामयिक निर्देशन दिनुभएको छ। कार्यक्रममा महानिरीक्षक अर्यालले सीमा नाकाबाट आवत जावत गर्ने व्यक्तिहरूको चेक जाँच गरी गैरकानुनी रूपमा हुन सक्ने प्रवेशमा रोक तथा सीमा इलाकामा हुन सक्ने अवैध गतिविधिहरूको सूक्ष्म रूपमा निगरानी गरी उच्च सुरक्षा सतर्कता अपनाउन सम्बन्धित सम्पूर्ण इकाइ प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो। उहाँले 24 घन्टा तयारी हालतमा रही वर्षातका समयमा आउन सक्ने विभिन्न किसिमका विपदहरूमा यथासके चाँडो परिचालन भई तीव्र उद्धार गर्न समेत निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत आषाढ 30 गते र यही श्रावण 14 गतेको निर्णयअनुसार विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई दर्जान चिन्ह प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी नियमावली 2072 नियम 52, उपनियम 1 बमोजिम, अवकाशपूर्व सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई यही श्रावण 28 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा महानिरीक्षक अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुहुँदै अवकाश पश्चातको जीवन सफलताको शुभकामना समेत दिनुभएको थियो। सोही अवसरमा उहाँले भर्खरै मात्र सम्पन्न भएको काबा वुमेन्स भलिबल प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेका नेपाल एपिएफ क्लबमा आबद्ध राष्ट्रिय महिला भलिबल टिमका खेलाडीहरूलाई सम्मानस्वरूप नगद तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। यसै गरी काबा वुमेन्स भलिबल प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरे बापत सशस्त्र प्रहरी जवान निरुता ठगुनालाई साङ्गठनिक नीति बमोजिम सशस्त्र प्रहरी सहायक हवलदार पदमा विशेष बढुवा समेत गरिएको छ। खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले निरुता ठगुनालाई एक कार्यक्रमका बीच बिल्लाद्वारा सुशोभित गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको नेपाल एपिएफ क्लबमा आबद्ध खेलाडी तथा प्रशिक्षकहरूलाई थप हौसला अभिवृद्धि गराउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले खेल पोसाक हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा उहाँले खेलाडीहरूलाई उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न र खेलमा कडा परिश्रम गर्न समेत निर्देशन दिनुभएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य राष्ट्रसेवकहरूको समेत उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा पुलिस एडभाइजरका रूपमा प्रस्थान गरेका सशस्त्र प्रहरी अधिकृतहरूलाई मानवस्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले मिसन सफलताको शुभकामना दिनुहुँदै हालै विदाई गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिका 27 स्थित नेसनल सेन्टर फर रिप्रोडक्टिभ हेल्थ प्रालीबीच यही श्रावण 15 गते विभिन्न स्वास्थ्य सम्झौता सम्पन्न भएको छ। सोही वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानको प्रमुख आतिथ्यमा आयोजित एक कार्यक्रममा उक्त करार सम्झौता सम्पन्न गरिएको थियो। सम्झौता अनुसार बहालवाला तथा अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू, अमर सशस्त्र प्रहरीका आश्रित परिवारजन लगायत नेपाल एपिएफ स्कुलमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई स्वास्थ्य सेवामा छुट सुविधा उपलब्ध गराइने व्यवस्था गरिएको वाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गढ बर्दिया र सो माथत बोर्डर आउटपोस्ट मानपुर टपरामा नवनिर्मित विभिन्न भौतिक संरचनाहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभिकुमार खत्रीले यही श्रावण 27 गते उद्घाटन गर्नुभएको वाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामपाटन पोखरामा सञ्चालित सिसम 20 युवक अधिकृत तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्कीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङको प्रमुख आतिथ्यमा प्रथम प्रवचन कार्यक्रम सम्पन्न भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 रिजर्भगढ सुनसरीमा निर्मित विभिन्न भौतिक संरचनाहरूको नम्बर 1 बरा वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीले उद्घाटन गर्नुभएको छ। सो अवसरमा उहाँले भवन निर्माण कार्यमा सहयोग गर्नुहुने महानुभावहरूलाई प्रशंसापत्र वितरण गर्नुहुँदै आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको गढले जनाएको छ। यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भगढ लखनपुर छापाको चौथो स्थापना दिवस पनि सोही वाहिनीका वाहिनीपति नायब महानिरीक्षक सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उहाँले स्थापना दिवसका अवसरमा आयोजित विभिन्न खेलकुद क्रियाकलापहरूमा विजय खेलाडीहरू तथा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने गढका राष्ट्रसेवकहरूलाई पुरस्कार वितरण गर्नुका साथै शुभकामना दिनुभएको थियो। वार्षिकोत्सवको अवसर पारी गढले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका विभिन्न मन्दिर सरसफाई, वृक्षारोपण तथा रक्तदान लगायतका कार्यक्रमहरूको समेत आयोजना गरेको गढले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 रिजर्भगढ शैलेश्वरी कञ्चनपुरले आफ्नो 21 स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। वार्षिकोत्सव विशेष कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक अधिकारीले वर्षभरिमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कार वितरण गर्नुका साथै निर्देशन सम्बोधन गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गढ दार्चुलाले पनि सोही वाहिनीका सहायक वाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक उद्धव बहादुर नेपानेको प्रमुख आतिथ्यमा चौथो स्थापना दिवस भव्यताका साथ मनाएको छ। वार्षिकोत्सव विशेष कार्यक्रमहरूमा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने सम्बन्धित इकाइमा कार्यरत राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै विविध सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथलैया 12, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, राजस्व फन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर कैलाली, सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गढ विशेष कार्यदल बगलामुखी काठमाडौँ र मद्दती तथा सेवागुल्मा काठमाडौँमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिम तथा अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू कृष्ण ढकाल, विनोदराज श्रेष्ठ, प्रवीण कणेल, दिग्विजय सुवेदी, विश्वकुमार भट्टराई, सुधीरजङ थापा, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रमोद कुमार शाह र सशस्त्र प्रहरी उपरीक्षक ध्रुवबहादुर कार्कीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपाल भारत सीमा क्षेत्रमा हुन सक्ने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नका लागि समय समयमा दुवै पक्षबीच समन्वयात्मक बैठकहरू आयोजना हुने गरेका छन्। यसै क्रममा यही श्रावण 16 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीका गुल्मपतिको नेतृत्वमा रहेको टोली र भारतीय समकक्षी बीच बिहार राज्यको पश्चिम चम्पारण जिल्ला वाल्मीकि नगर स्थित नम्बर 21 बटालियन गण्डक ब्यारेजमा कमान्डेन्ट लेभल काउन्टर पार्ट्स मिटिङ सम्पन्न भएको उक्त इकाइले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। यस वर्ष परेको अत्याधिक वर्षाका कारण विभिन्न ठाउँमा बाढी, पहिरो तथा डुबानका घटनाहरू भइरहेका छन्, जसका कारण हामीले जनधनको क्षति समेत बेहोरिरहनु परेको छ। यसै गरी अविरल वर्षाका कारण देशभरका विभिन्न सडक खण्डहरूमा खसेको पहिरोहरू पन्झाई बाटाहरू सुचारू गराउने कार्यमा सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सरोकारवाला निकायहरूसँग समन्वय एवं सहकार्य गर्दै निरन्तर परिचालित भइरहेका छन्। सँगसँगै वर्षाका कारण कटानमा परेका जमिनहरूमा तथा खोला किनारहरूमा बस्ती संरक्षणका लागि तटबन्ध निर्माण कार्यमा समेत सशस्त्र प्रहरी राष्ट्रसेवकहरू परिचालित भइरहेका छन्।
यस वर्ष भएका बाढी पहिरो तथा डुबानमा परी घाइते भएकाहरूको यथासम्भव जीवितै उद्धार गर्नुका साथै बेपत्ता भएका व्यक्तिहरूलाई सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्र सेवकहरू तथा गोताखोरहरू उपलब्ध स्रोत साधनसहित तत्काल परिचालित भई एकल रूपमा तथा अन्य निकायहरूसँग समन्वय गर्दै संयुक्त रूपमा निरन्तर खोजी कार्य गरिरहेका छन्। खोजीका क्रममा फेला परेका शवहरू निकाली सम्बन्धितलाई जिम्मा लगाउने कार्य पनि भइरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसका साथै वर्षा सुरु हुनु अघिदेखि नै सशस्त्र प्रहरी बल नेपालले निरन्तर रूपमा विपद प्रतिकार्य सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम तथा अभ्यासहरू सञ्चालन गर्दै आइरहेकोमा यसलाई निरन्तरता दिँदै हालका दिनहरूमा पनि विभिन्न विद्यालयहरू तथा समुदाय स्तरमा पुगी प्रशिक्षण कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। यही श्रावण 23 गते काठमाडौँबाट रसुवाको स्याप्रुबेसी उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौर नजिकको जङ्गलमा दुर्घटना हुन पुग्दा चालक सहित 5 यात्रुको निधन भएको र उक्त घटनामा सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी नम्बर 19 गण विशेष कार्यदल काठमाडौँ र नम्बर 19 स्कुलमा नुवाकोटबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरू नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोलीले मृतकको शव रिकभर गरी पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पठाएको शिक्षालयले जनाएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 3 तेर्सापट्टी स्थित पश्चिमाञ्चल कपास उद्योगमा अचानक विद्युत सटका कारण भएको आगलागीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित टोलीले अन्य निकायहरूसँग समन्वय गर्दै दमकलको सहायतामा आगलागी नियन्त्रणमा लिएको गणले जनाएको छ। यसै गरी यही श्रावण 25 गते काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 2 नयाँ पाटी स्थित भूमस्थलीमा रहेको उन कारखानामा विद्युतीय तार सर्टका कारण भएको आगलागीलाई सिनामङ्गल स्थित नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्र सेवकहरूले स्थानीय बासिन्दा दमकल लगायत अन्य निकायसँगको सहयोगमा नियन्त्रणमा लिएको छ। यही श्रावण 16 गते बाँके जिल्ला नरेनापुर गाउँपालिका 6 स्थित दोन्द्रा खोलाको बीचभागमा अड्किएका सोही गाउँपालिका 7 बस्ने 50 कुलबहादुर चौधरीलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट गङ्गापुरबाट परिचालित राष्ट्र सेवकहरूले स्थानीय बासिन्दा साथै स्थानीय प्रहरीसँगको सहकारीमा सकुशल उद्धार गरेको छ। यसै गरी सोही दिन भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका 2 बालकोटमा वर्षाका कारण गोदावरी खोलाको पानीले डुबानमा परेको बस्तीबाट 4 सुरक्षा बेस 82 खटिएको टोलीले सकुशल उद्धार गरेको छ। त्यसै गरी उक्त दिन काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा रहेको राधा स्वामी क्षेत्रमा फँसेका 15 सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण निलबराई काठमाडौँबाट खटिएका उद्धारकहरूले ट्युब तथा डोरीको सहायताले सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण श्रीअन्तु इलामबाट खटिएको टोलीले यही श्रावण 16 गते अन्य निकायसँगको सहकार्यमा इलाम नगरपालिका 2 लुलुघाट स्थित माई खोलाको बीचमा अड्किएको एक व्यक्तिको शव निकाली पोस्टमार्टमका लागि अस्पतालतर्फ पठाएको उक्त गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पोसार गरिरहेको अवस्थामा श्रावण 1 गतेदेखि 27 गतेसम्मको अवधिमा करिब 14,28,00,000 भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरहा वाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 2,50,00,000, नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट
6,93,00,000, नम्बर 3 गढीमाई वाहिनी मुख्यालय तथा सो माताहतबाट 35,25,000, नम्बर 5 विन्ध्यावासिनी वाहिनी तथा सो माताहतका इकाइहरूबाट 3,15,00,000 र नम्बर 7 वैद्यनाथ वाहिनी तथा सो माताहतका इकाइहरूबाट 1,34,00,000 भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारवाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ। यही श्रावण 25 गते सुर्खेत जिल्ला चौकुने गाउँपालिका 8 स्थित खुल्ला मञ्चमा सञ्चालन भएको फुटबल खेलमा दुई पक्षबीच विवादका कारण भएको झडपलाई नियन्त्रणमा लिने क्रममा सशस्त्र प्रहरी बल नेपाल सुरक्षाबीच गुटुबाट खटिएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले नेपाल प्रहरीसँगको सहकारीमा एक थान बन्ड मेटल इयरगन 0.177 mm लेखिएको पिस्तोल र केही लागु औषध सहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बार बिया चौरमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी सुर्खेतले जनाएको छ। यही श्रावण 24 गते सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म कप्तानगञ्ज र बोर्डर आउटपोस्ट घुस्कीबाट खटिएको टोलीले स्थानीय प्रहरी सङ्घको सहकारीमा सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिका 2 स्थित एक घरबाट विशेष सूचनाको आधारमा 5,690,000 प्रतिबन्धित लागु औषध बरामद गरी आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय देवानगञ्जमा बुझाएको छ। यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट खटिएको टोलीले इनरुवा नगरपालिका 4 हनुमानचोक स्थित पूर्व पश्चिम लोकमार्गमा चेक जाँचका क्रममा एक व्यक्तिको साथबाट प्रतिबन्धित लागु औषध नाइट्रोभेट बरामद गरी निजलाई बरामद लागु औषध सहित आवश्यक कानुनी कारवाहीका लागि स्थानीय प्रहरीमा बुझाएको गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको डेङ्गु तथा छाडा पखाला सम्बन्धी सचेतनामूलक सामग्री स्वीकार गर्नुहोस्। वर्षायाम सँगसँगै हालका दिनहरूमा विभिन्न रोगहरूको प्रकोप पनि बढ्दै गइरहेको छ। भारी वर्षाका कारण हामीहरू एकातिर बाढी पहिरो तथा डुबानबाट पीडित भइरहेका छौँ भने अर्कोतिर डेङ्गु ज्वरो तथा झाडा पखालाबाट समेत ग्रसित भइरहेका छौँ। डेङ्गु सङ्क्रमण अत्यन्त पीडादायी हुन्छ र यसबाट धेरैले ज्यान समेत गुमाइसकेका छन् भने झाडा पखालाबाट पनि हाम्रो शरीरले अत्यन्तै पीडा भोगिरहेको हुन्छ र यो कुनै पनि बेला महामारीका रूपमा पनि फैलिन सक्दछ। दर्शकवृन्द, नेपालका विभिन्न स्थानहरूमा डेङ्गुको सङ्क्रमण तथा झाडा पखाला दिन प्रतिदिन बढ्दै गइरहेकाले यसको जोखिमलाई मध्यनजर गरी पूर्व सावधानी अपनाई रोकथामका लागि हामी सबैले ध्यान दिन जरुरी छ, किनकि यसबाट तपाईँ, म या हामी मध्येका जो कोही कुनै पनि बेला सङ्क्रमित हुन सक्छौँ। त्यसैले आउनुहोस्, डेङ्गु र झाडा पखाला बारेमा केही जानकारी लिउँ। डेङ्गु चाहिँ एक प्रकारको यो मौसमी ज्वरोको रूपमा लिइन्छ। यो चाहिँ डेङ्गु चाहिँ सङ्क्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट चाहिँ सर्ने गर्दछ। प्रायः चाहिँ अब नेपालमा चाहिँ यो बर्सातको समयमा, अहिले हालको मौसममा चाहिँ असारदेखि भदौ असोजसम्म चाहिँ यो चाहिँ देखिने गर्दछ। प्राय गरेर चाहिँ यो चाहिँ बिहान र साँझको समयमा चाहिँ बढी सक्रिय हुने गर्दछ र प्राय चाहिँ घर बाहिर, घरभित्र भन्दा पनि घर बाहिर चाहिँ यो चाहिँ बढी सक्रिय हुने गर्दछ र यो चाहिँ सङ्क्रमित एडिज लामखुट्टेको टोकाइबाट चाहिँ जस्तै बिरामीलाई त्यो लामखुट्टेले टोक्यो र त्यो अर्को चाहिँ हेल्दी पर्सन स्वस्थ मानिसलाई टोक्यो भने त्यो चाहिँ त्यसलाई चाहिँ यो डेङ्गु भाइरस सर्न सक्दछ। प्राय बच्चा बच्ची, वृद्ध वृद्ध, गर्भवती अथवा अन्य कुनै रोग भएका मानिसहरूलाई चाहिँ यदि डेङ्गु सङ्क्रमण भयो भने बढी चाप्ने, गाल्ने अथवा गाह्रो पर्ने हुन सक्दछ। अब लक्षणहरू चाहिँ सामान्यदेखिबाट लिएर चाहिँ अलिक जटिल खालका लक्षणहरू हुनसक्छन्। सामान्य लक्षणहरूमा चाहिँ शरीर दुख्ने, 81 शरीर दुख्ने, ज्वरो 81 धेरै अधिक आउने, आँखाका गिडीहरू दुख्ने, मांसपेशीको दुखाइ भयो, होइन, शरीरमा बिबिराहरू आउने भयो,
यो नै हो। त्यो बाहेक चाहिँ कहिलेकाहीँ अब सासै फेर्न गाह्रो हुने अथवा चाहिँ पेट फुल्ने अथवा चाहिँ बान्ता हुने दिशा अथवा चाहिँ बान्तामा रगत देखिने गिजाबाट रगत बग्ने यो चाहिँ जटिल जस्तै डेङ्गु हेमरेजिक फिभर हुन्छ त्यस्तो अवस्थामा चाहिँ जटिल खालको समस्या यो चाहिँ लक्षणहरू देखा पर्न सक्छ। डेङ्गु चाहिँ रोगको शङ्का लागेमा जाँच पश्चात चाहिँ डेङ्गु छ कि छैन एकदिन गर्नुपर्दछ किनकि डेङ्गु जस्तै अन्य रोगहरू जस्तै टाइफाइड भयो अरू भाइरल इन्फेक्सनहरू भयो हुने गर्दछन् सबैलाई डेङ्गु यत्तिकै जाँच नगरी मानेर चाहिँ भएन। जाँच पश्चात डेङ्गु देखियो भने अब ठुलो समस्या छैन शरीर दुख्ने मात्रै हो आँखा गेडीहरू दुख्ने ज्वरो आउने छ भने घरमै बसेर सिटामोलको सेवन गर्ने यसमा चाहिँ त्यो फ्लेक्जन टाइपको औषधिहरू ब्रुसेट टाइपको औषधिहरू चाहिँ लिनु मिल्दैन अथवा एस्पिरिनहरू जुन चाहिँ दुखाइ कम गर्ने औषधिहरू छ त्यसमा लिनु मिल्दैन किनभने यसमा डेङ्गुले डेङ्गुमा चाहिँ प्लेटलेट्सको मात्रा सेतो रगतको मात्रा कम हुने गर्दछ र यो औषधिहरूले चाहिँ त्यो प्लेटलेटलाई अझै चाहिँ घटाउने गर्ने गर्दछन् त्यही भएर चाहिँ यो चाहिँ सकेसम्म चाहिँ सिटामोल मात्रै लिने र चाहिँ झुलिलो पदार्थ जस्तै पानीहरू भयो सुपहरू भयो दालको रसहरू सेवन गरेर चाहिँ घरमै आराम गर्न सकिन्छ सामान्य अवस्थामा तर जटिल अवस्था भयो सास फेर्न गाह्रो हुने भयो ज्वरो नगर्ने भयो बान्ताहरू हुने भयो कतैबाट चाहिँ गिजा अथवा दिशाबाट रगत देखिने भयो भने चाहिँ तुरुन्तै चाहिँ चिकित्सकको सम्पर्कमा रहेर उपचार गराउनुपर्छ। प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै सबभन्दा मुख्य कुरा नै चाहिँ यसको चाहिँ लाग्नै नदिनु कुरा हो होइन लाग्नै नदिनुलाई चाहिँ अब डेङ्गु पाइने स्थानमा जहाँ चाहिँ जस्तै डेङ्गुहरू हुन्छ त्यो ठाउँमा चाहिँ रहेका पानी जम्ने खाडलहरूमा चाहिँ पुर्नु पऱ्यो अथवा चाहिँ टायरमा हुन्छ अथवा चाहिँ अन्य चाहिँ यो बोतल सिसीहरूमा चाहिँ जमेको पानी छ भने त्यो पानीलाई चाहिँ फाल्नु पऱ्यो ताकि त्यहाँ डेङ्गु भाइरस चाहिँ त्यहाँ आफ्नो ब्रिडिङ गर्न नसकोस् होइन त्यो भन्ने कुरा भयो। अर्को चाहिँ घरभित्र बस्दा चाहिँ झुलको प्रयोग गर्ने अथवा चाहिँ ढोकामा र झ्यालमा चाहिँ जालीको प्रयोग गर्ने र बाहिर निस्किँदाखेरि साँझ र बिहानको समयमा बाहिर निस्किँदाखेरि फुल बाउल बाहुला भएका चाहिँ लुगाहरू जस्तै फुल सर्ट अथवा चाहिँ ट्राउजर फुल ट्राउजर सकेसम्म चाहिँ शरीर नदेखिने गरेर लुगा लगायो भने चाहिँ यसले टुक्न पाउँदैन र त्यसबाट चाहिँ हामी बच्न सकिन्छ। त्यो बाहेक चाहिँ हामीले चाहिँ जस्तै मस्किटो भगाउने रेपेलेन्टहरू जस्तै ओडोमसहरू भयो होइन अथवा चाहिँ कति ठाउँमा पानी जम्ने ठाउँमा चाहिँ विषादी छर्किएर पनि यो यिनीहरूको लार्भाहरू नष्ट गर्ने चाहिँ गर्न सकिन्छ। अब सामान्य अवस्थामा चाहिँ डेङ्गु रोगका बिरामीहरू दुई चार दिनको आरामपछि सिटामोल अथवा त्यो पानीको सेवन सुपको सेवनले नै ठिक हुने गर्दछ र केही पर्सेन्टमा बिरामीहरू चाहिँ जटिलता उत्पन्न हुन सक्छ जस्तै जटिलतामा चाहिँ प्लाज्मा लिकेज सिन्ड्रोम भन्छ फोक्सोमा अथवा पेटमा पानी जम्मा हुने जसले गर्दा सास फेर्न गाह्रो हुने पेट फुल्ने हुनसक्ने भयो। अर्को चाहिँ डेङ्गु हेमोरेजिक फिभर हुनुहुन्छ गिजाबाट मुखबाट अथवा दिशाबाट अथवा अन्य शरीरका अन्य भागबाट रगतहरू बग्ने र अर्को चाहिँ डेङ्गु सक सिन्ड्रोम सक बिरामीहरू चाहिँ सकमा जाने बिपी नै कम हुने त्यस्तो अवस्था भयो भने जटिलता हुन्छ यसको चाहिँ मोर्टालिटी चाहिँ सामान्यको भन्दा बढी नै हुन्छ यसमा चाहिँ ज्यान जान सक्ने चान्स यस्तो रोग भएमा बढी हुन्छ। दर्शकवृन्द वर्षायाममा स्वच्छ पिउने पानीको कमी लगायतका अन्य विभिन्न कारणहरूबाट झाडा पखालाको सङ्क्रमण पनि बढ्दो क्रममा रहेको देखिन्छ त्यसैले यसबारे पनि जानकारी लिई सचेत हुन र सावधानीका उपायहरू अपनाउन जरुरी हुन्छ। झाडा पखाला रोगको प्रकोप गर्मी मौसम लगायत अन्य समयमा पनि बढी मात्रामा देखिने गर्दछ। यो रोग सरुवा रोग भएकाले छिट्टै अन्य मानिसहरूमा पनि फैलिन सक्दछ। अब झाडा पखाला चाहिँ प्रायः चाहिँ नेपालमा यो बर्सातको समयमा रेनी सिजनमा चाहिँ बढी हुने गर्दछ। झाडा पखाला प्रायः चाहिँ यो बर्सातको समयमा फोहोर दूषित पानीबाट सर्ने गर्दछ साथसाथै सडे गलेका खानेकुराहरू सेवनबाट अथवा चाहिँ ह्यान्ड हाइजिन अथवा हात स्वस्थ नभएको र खाना खाइयो भने त्योबाट सर्ने गर्दछ। झाडा पखालाको जोखिम समूह त सबै नै उमेरको समूहलाई लाग्ने गर्दछ वयस्कदेखि चाहिँ वृद्धवृद्ध बच्चा बच्ची सबैमा लाग्ने गर्दछ तर पनि अब कम उमेर भएका बच्चाहरूमा अथवा गर्भवती महिलामा अन्य रोग भएकोमा चाहिँ
यसले चाहिँ बिरामीलाई गाल्ने गर्दछ। यसको लक्षणहरूमा चाहिँ बिरामीलाई चाहिँ सुरुमा चाहिँ अब कुन अर्गानिजमले कुन जीवाणुले गरेको छ भन्ने कुरामा इम्पोर्टेन्ट कुरा हुन्छ। जस्तै अब भुटेको खानामा चाहिँ ब्याक्टेरिया सेरस भन्ने हुन्छ, त्यो चाहिँ खाना खाएको केही घन्टा जस्तै 10-12 घन्टापछि नै बिरामीलाई चाहिँ पेट उमट्ने, बटार्ने, बान्ता हुने, अन्त पखाल लाग्ने त्यो टाइपको हुनसक्छ भने कसै कसैलाई 2-3 दिनसम्ममा पेट दुख्ने, बान्ता हुने, अथवा पखाला लाग्ने, ज्वरो आउने, कतै कतै ज्वरो आउने त्यो टाइपको हुनसक्छ। र मुख्य समस्या चाहिँ यसमा चाहिँ बान्ता र डाइरियाबाट चाहिँ शरीरमा रहेको पानी जलवियोजन हुन्छ। पानी चाहिँ बाहिर निस्किएपछि बिरामीको चाहिँ पिसाब कम हुने अनि ओठ तालु सुक्ने हुन्छ, कहिलेकाहीँ त्यसले गर्दा किडनीमा असर पुर्याउने हुनसक्छ। यसको सोल्युसन प्रायः चाहिँ झाडा पखालाई चाहिँ सामान्य रूपमा चाहिँ 1-7 दिनसम्म रहन्छ। र हामीले चाहिँ जस्तै जलवियोजन पखाला धेरै लाग्यो भने चाहिँ पानी, जीवनजल पानी अथवा चाहिँ अरू सुपहरू, दालको रसहरू खाइयो भने चाहिँ रस ज्वरो आएछ भने सिटामोलहरू प्रयोग गर्ने, बान्ता भएछ भने बान्ता नहुने औषधिहरू प्रयोग गर्यो भने आफै पनि निको हुनसक्छ। र कसै कसैलाई चाहिँ जस्तै त्यो धेरै पखाल लागिरहेको छ, पानी चाहिँ अडिएको छैन, बान्ता भइरहेको छ, खान सकेको छैन, बान्ता भइरहेको छ, ज्वरो धेरै आएको छ, पिसाब नहुने भएको छ र बिरामी चाहिँ गलेको छ भने चाहिँ कहिलेकाहीँ अस्पताल लगेर चाहिँ बिरामीलाई भर्ना गर्नु चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ। यसमा बस्ने उपाय चाहिँ मुख्यतया त बर्सातको समयमा चाहिँ पानीको प्रयोग नै हो। बाहिरको पानी सकेसम्म नउमलेको पानी चाहिँ को प्रयोग नगर्ने र चाहिँ नपाकेको खानेकुराहरू जस्तै हरियो सागपात हामीले खाइन्छ होइन, अथवा फलफुल नधोइकन नपखालिकन खाइन्छ, त्यो चाहिँ कम गर्नु पऱ्यो। र खाना खानु अगाडि अथवा बाथरुम गइसकेपछि हातहरू राम्रोसँग साबुन पानीले मिचेर धुने र कसैलाई झाडा पखाला छ केयर गर्दाखेरि सकेसम्म ग्लोभ्सहरू लगाएर केयर गर्ने अथवा उसलाई चाहिँ छुट्टै आइसोलेट गर्ने र खानेकुराहरू पकाइसकेपछि राख्नु परेमा चाहिँ 1-2 घन्टाभित्र नै फ्रिजमा राख्ने यति गरियो भने चाहिँ यसबाट बच्न सकिन्छ। अर्को चाहिँ अब किचनमा चाहिँ फोहोर हुन्छ, साङ्लाहरू यताउता डुलिरहेको हुन्छ, साङ्ला नियन्त्रण अथवा त्यो अन्य चाहिँ त्यहाँ साङ्ला बाहेक अन्य किराहरू पनि हुन्छ बर्सातको समयमा, त्यो चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ खानामा तलमाथि गर्ने हुन्छ, त्यो नियन्त्रण गरियो भने पनि यसबाट चाहिँ झाडा पखालाबाट बच्न सकिन्छ। दर्शकवृन्द, रोग लागेपछि उपचारको खोजी गर्नुभन्दा रोग लाग्न नदिनेतर्फ हामी बढी सचेत हुनुपर्दछ। स्वास्थ्य सुरक्षा सावधानीका उपायहरू अपनाऊ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हवस् त दर्शकवृन्द, आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।